हामी हेराउँदैछौँ हाम्रो पर्दादेखि बिर्गज महानगरपालिकाको धेरै मसुर र युवाको ढुगढुगी मेयर साहबको राजेशमान सिंह स्वागत छ सर तपाईँलाई हाम्रो पर्दा टिभीमा धन्यवाद सर हाम्रो छ सातवटा एउटा क्वेसन थियो जुन बिर्गज महानगरपालिकामा हाम्रो टिमले छानबिन गर्यो त्यो कुरा चाहिँ हजुरसँग सोध्नको आग्रह पहिला लिन चाहन्छु हजुर हुन्छ बिरगज महानगरपालिका तिस नम्बर वार्डको बाढी पीडित र उहाँहरूले अहिलेसम्म हाम्रो इमेलमा कमसेकम लगभग सय वा एक सय बिसवटा इमेल आइहालेछ उहाँहरूको पीडितहरूको कि अहिलेसम्म केही मुआवजा पाएको छैन न त बिरगज महानगरपालिकाद्वारा न त केन्द्र सरकार न सङ्गीत सरकारसँग एउटा कुरो त तपाईँलाई सबभन्दा पहिले के निवेदन गर्नुहुन्छ तपाईँले चाहिँ नि मेल त आयो तपाईँका एउटा त्यहाँको स्थलगत पनि निरीक्षण गर्नु भए अति उपयुक्त हुन्थ्यो जस्तो मलाई लाग्छ जहाँसम्म चाहिँ योपालि दुई दिन बाढी आएका आएको थियो हामीहरूले चाहिँ भेडा खोलामा बाँध लगाउने कामको कामको सुरुवात गरिसकेका छौँ र केही व्यक्तिहरूले चाहिँ त्यसमा चाहिँ मुद्दा दिएकोले अलिकति काम ढिलो गयो र प्लस त्यसमा ठेकदार साहब पनि हाम्रो यस्तो पर्नुभयो जसले चाहिँ तपाईँको चाहिँ नि नेपालमै महसुर हुनुहुन्छ उहाँ होइन काम चाहिँ नि पप्पु कन्स्ट्रक्सन उहाँले अरूको फर्ममा यो काम लिनुभयो तर कामको देखिहाल्नुभयो दुर् दुर्दशा पैसा निकालिसकेपछि काम नगर्ने ऊ नगर्ने विभिन्न ऊ गर्ने यो कामले अलिक काम ढिलो भएको छ र म निश्चित छु यो आर्थिक वर्षमा चाहिँ त्यो बाँध बाँध्ने काम चाहिँ नि लाल लालप्रसालाई नाक्छ बहुवर्षीय कार्यक्रम हो र जहाँसम्म छ त्यो बाँध बाँधेको खण्डमा चाहिँ तिर तिस नम्बर वार्ड चाहिँ नि लाल लालप्रसाद चाहिँ डुबानमा पर्दैन यो कुरोमा तपाईँहरू विश्वस्त हुनुहोस् धन्यवाद सर सा। सर त्यहाँको जनता के हामीले भनेको सर कि चार सालदेखि बाँध बनिरहेको थियो फेरि छ र अहिले जुन राजमाल सरको एउटा पालोमा उहाँहरूले एउटा विश्वास थियो कि के, के यो बाँध टुट्न सक्ने फेरि टुटिहालो छ होइन एउटा कुरो के छ भने मैले तपाईँलाई निवेदन गरेँ नि बाँध कुनै पनि हालतमा टुटेको छैन काम अहिले तपाईँको सुरुवात अवस्थामा छ सुरुवात अवस्थामा अलिकति केही केही लामो मात्र काम भएको छ होइन जुन चाहिँ नि जुन हुनुपर्ने यो बहुवर्षीय कार्यक्रम हो यो बाँध बाँध्ने काम चाहिँ टोटल हामीले चाहिँ नि एकतिस नम्बरको भेडा खोलादेखि लिएर तपाईँको चाहिँ नि सत्ताइस नम्बरको पुछारसम्म काम गर्छौँ त यही अन्तर्गत भर्खर अहिले चाहिँ मोटामोटी डेढ सौ दुई सौ मिटर मात्र काम भएको छ र त्यो उसमा चाहिँ नि बाँधमा केही क्षति भएको छ त्यो त्यो क्षति चाहिँ नि तपाईँको यो पूर्ण रूपले बाँध नबाँधेकैले भएको छ होइन पूर्ण रूपमा बाँधको काम सम्पन्न भएको खण्डमा त मैले त्यही भएर तपाईँलाई सुरुमै के निवेदन गरेँ कम्तीमा चाहिँ नि बाँध कस्तो बाँधिएको छ त्यो गरेर हेर्नुहोस् बाँध कता टुटिएको छ भनेर चाहिँ हामी हाम्रो टिमले पहिला गएर त्यहाँ निरीक्षण गरेर जनतासँग पनि मैले एउटै कुरो के भने म आएको आज चाहिँ म यो कुर्सीमा बसेको आज सत्र महिना एक दिन भयो होइन हामीहरू आएको एक वर्ष जति एक वर्ष जति भयो बाँधको खोलाको बाँधको कार्य सुरु भएको र यो कार्य अहिले चालु नै छ होइन रनिङ अवस्थामा छ र खालि ठेकदार गोली लापरवाहीको कारणले गर्दा चाहिँ जुन चाहिँ नि तपाईँको काम अहिले बन्द परेको छ यसको कानुनी उपचारमा हामीहरू गइसकेका छौँ र चाँडै नै तपाईँलाई यो बाँध पूर्ण रूपमा बाँधेको खण्डमा चाहिँ जुन हिसाबको नक्सा डिजाइनिङ गरिएको छ सङ्घीय सरकारको सहयोगमा चाहिँ नि राष्ट्रिय योजना आयोगको सहयोगमा चाहिँ यो कार्य यो भेडाखोलाको कार... बाँध बाँध्ने कार्य हुँदैछ र यसमा तपाईँ निश्चित रहनुहोस् त्यस्तो पहिले अब कसरी बाँध्यो त्यसको पछाडि म जान चाहन्न पहिलेको पुरानो बाँध टुट्यो होला होइन वडाहरूले आफ्नो काम गरेर गरेको बाँध अलिकति ठेगो लगाएको काम त्यो अलिक क्षतिपुर्ययो होला तर चाहिँ अहिले जुन हामीले बाँधको काम गरेको छु तपाईँ एकदम स्थलगत निरीक्षण गरेर त्यसलाई चाहिँ हेर्न सक्नुहुन्छ धन्यवाद छ सर सर अर्को हाम्रो प्रश्न रहेछ बिर्गज महानगरपालिका सोह्र नम्बर वार्ड बसपाको पछाडि फुलवारी टोल नाम रहेछ टोलको नाम चाहिँ फुलवारी टोल रहेछ त्यहाँ चाहिँ हामी स्कुलको एउटा यस्तो खराब स्थितिमा हेऱ्यौँ कि उहाँको प्रिन्सिपल भनाइरहेछ कि हामी चन्दा मागेर काम चलाइरहेछौँ विद्यार्थीहरूलाई बेग बेग दिनको लागि उहाँहरूलाई कपडा दिनको लागि र बेन्च छैन केही छैन हाम्रो आफै टिमले गएर त्यहाँ प्रश्न पुरा भिडियो बनाएर कुरा कुराकानी पनि गर्यो त्यसमा के भन्न चाहनुहुन्छ एउटा कुरा के छ भने पहिला त त्यो हेडमास्टर साहबलाई सोध्नुहोस् गयाजी हुनुहुन्छ सायद गया उहाँले विद्यार्थी कति त्यहाँ छ उहाँको स्कुलमा कतिवटा विद्यार्थी उहाँले भर्ना गर्नुभएको छ र जहाँसम्म छ एउटा संस्थाले भर्खरै त्यहाँ चाहिँ नि ड्रेस वेस सबै दिएको छ र त्यो हामीले विभिन्न संस्था सङ्घ संस्थासँग हातेमालो गरिकन सामुदायिक विद्यालयको विद्यालयको कसरी स्तर उन्नति हुन्छ भन्ने कार्यमा हामीहरू लागिरहेका छौँ तपाईँ त्यहाँ त पुग्नुभयो तर त्यहाँको तपाईँले त्यहाँको हेडमास्टर साहबको त भोइस लिनुभयो तर त्यहाँको आम जनताको पनि भोइस लिनुहोस् उहाँको कार्यशैली कस्तो छ त होइन त्यसर्थ त्यसमा तपाईँहरू निश्चित रहनुहोस् हाम्रो सामुदायिक विद्यालय भने वीरगन्ज महानगरपालिका अन्तर्गत पर्छ र कुनै पनि शिक्षामा चाहिँ नि बिरगन्ज महानगरपालिका कम्प्रोमाइज गर्दैन र त्यसको सुधार स्तर उन्नतिको लागि हामीले कार्य गरिरहेका छौँ एकचोटि तपाईँ बरु मसँगै सँगै लिएर हिँड्नुहोस् होइन सँगै लिएर हिँड्नुहोस् अथवा अहिले तपाईँ गएर हेर्नुहोस् होइन जुन हेडमास्टर साहबले तपाईँलाई गुनासो पोख्नुभएको छ उहाँ पहिले त्यहाँ उपस्थिति हुनुहुन्छ कि हुनुहुन्न त्यो कुरो तपाईँहरू चेक जाँच गर्न म आग्रह गर्न चाहन्छु कि रजत जयन्ती चौक र जुन बाटो रहेछ त्यो सर कहिलेसम्म बन्न सक्छ एउटा कुरा सुन्नुहोस् एउटा कुरो तपाईँहरूले प्रश्न सोध्नुभन्दा पहिले एउटा कुरोको के जानकारी राख्नुहोस् भने तथ्याङ्कमा जानकारी त्यो सडक सङ्घीय सरकार अन्तर्गत पर्छ र त्यसमा वीरगञ्ज महानगरपालिकाले लगानी गर्न सक्दैन र वीरगञ्ज महानगरपालिका यहाँको जनताले तपाईँसँग धेरै अपेक्षा अपेक्षा मसँग राखेको छु र त्यो अपेक्षामा म चाहिँ नि उहाँहरूको जनताको जुन विश्वास म मा माथि छ त्यसमा खरा उत्रिने पनि म पूर्ण रूपमा कोसिसमा छु लागेको छु मैले त्यो बेला चाहिँ जुन चाहिँ नि मितेरी पुलदेखि जुन बाटो खडा भएको थियो त्यसमा त्यस विषयमा पनि हामीहरूले त्यो बेला चाहिँ नि भौतिक पूर्व भौतिक मन्त्री इस्तियाक राईजी हुनुहुन्थ्यो उहाँलाई ल्याइकन ऊ गरिकन त्यो काम ठेकेदारलाई कसरी मिलाएर गरेका छौँ होइन मुद्दा मामलामा त्यो रोड फेरि त्यस्तै गरी ठेकदार ठेकदारमै विवाद भएर मुद्दा मामलामा परेको रोडलाई चाहिँ हामीले सुरु गराएर जतिसम्म बजेटले पुग्यो त्यो रोड भ्यायो र यही आर्थिक वर्षमा त्यो रोड चाहिँ सम्पन्न हुन्छ भने भौतिक मन्त्रालयले पनि मलाई जानकारी दिएको छ धन्यवाद समन्वयमा छु धन्यवाद सर र अर्को रहेछ सर बिगज महानगरपालिकाको भित्र जुन स्वास्थ्यको एउटा नरायणी हाम्रो नरायणी हस्पिटल रहेछ यो बिर्गज बार्गजवासीको गुनासो रहेछ कि बिर्गज महानगरपालिकाद्वारा एउटा कुनै हेल्थ कार्यालय र हेल्थको सुविस्ता अलि राम्रो बनाइदिनु पर्थ्यो मैले सुरुमै तपाईँलाई भने तपाईँहरू कम्तीमा अनुगमन गर्ने गर्नुहोस् होइन स्थगल निरीक्षण गर्नुहोस् आज यो कुरो पनि तपाईँलाई नि भन्दैन नारायणी अस्पताल भनेको सङ्घ सरकार अन्तर्गत पऱ्यो त्यति हुँदाहुँदै पनि हामीहरूले मिर्गज मेरो कुरा हजुरले सरी सरी म काट्न काटिरहेको छु हजुरको कुरा नारायणी हस्पिटल नि सङ्घको बस अरू केसमा के रहेछ भने बिर्गजवासीलाई त्यसमा जाँदाखेरि आसान र सुविधा त्यो टाइम पाइरहेको छैन निवेदन गर्दै थिएँ तपाईँलाई त्यहाँ गएर अहिले हेर्नु सबभन्दा पहिले हामीले त्यहाँ नारायणी अस्पतालमा आफ्नो उसले आफ्नो हस्तक्षेप गरिकन वीरगञ्ज महानगरपालिकाले त्यहाँको सरसफाइको सम्पूर्ण जिम्मेवारी लिइसकेको छ त्यस्तै त्यहाँको व्यवस्थापनको लागि त्यस भेगका सेवाग्रही यस भेगका सेवाग्राहीहरूलाई चाहिँ नि अप्ठ्यारो नपरोस् भनेर हामीहरूले चाहिँ नि त्यहाँको प्रयोगशालामा चाप बढी भएकोले त्यसैको नारायणी अस्पतालको बगलमै हामीले चाहिँ नि महानगरपालिकाद्वारा सञ्चालित हुने प्रयोगशाला ल्याब सञ्चालनमा ल्याएका छौँ त्यस्तै त्यहाँ नारायणी अस्पतालमा जुन चाहिँ नि खास गरी जुन सेवाग्राहीहरूलाई चाहिँ नि ऊ नहुनलाई चाहिँ नि यही दुई तिन दिनभित्रैमा चाहिँ नि तपाईँलाई चाहिँ जुन चाहिँ नि सुलभ मोलमा नारायणी अस्पतालले जुन चाहिँ नि औषधि बिक्री वितरण गरिरहेको छ त्यसको काउन्टर पनि अब दुई ठाउँमा हामीले राखिदिन लागिरहेको छौँ एउटा पुरानो ओपिडीतिर र एउटा उतातिर यसको लागि हाम्रो हिजो भर्खर हाम्रो मेड मेडिकल सुप्रिन्टेडेन्ट साहबसँग पनि कुरो भयो उहाँले यसमा चाहिँ नि हात लगाइसक्नु भएको छ आउने दिनमा तपाईँहरूले अहिले सुरुवात गरेको छौँ जनताका अपेक्षाहरू मसँग धेरै छन् होइन त्यसर्थ उहाँको अपेक्षा मलाई खरा खरा उतर्नु छ र कामको हामीले सुरुवात गरेका छौँ धेरै कुरो मैले चाहेर पनि गर्न नसक्ने कुरोमा छ त्यस्तोको लागि चाहिँ मैले केन्द्रसँग समन्वय गरिकन प्रदेशसँग समन्वय गरिकन यो सब कुरोमा चाहिँ हामीले चाहिँ सुधार गरेर अगाडि बढिरहेका छौँ बिर्गज महानगरपालिकामा जुन चाहिँ खानेपानीको एउटा काम गर्ने तरिका जुन रहेछ यो सत्रवटा वार्डमा चाहिँ उहाँहरूले अहिलेसम्म पुग्नुभएछ र हाम्रो टिमले हाम्रो पर्दा टिमले छानबिन गरेछ कि साल डेढ सालको भित्रमा बिर्गज महा बिर्गज महानगरपालिकाको धेरै तल तल गइहाल्छ पानीको स्तर र उहाँहरू जुन स्थितिले हिँड्नुभएर छ यहाँ बिर्गज महानगरपालिका पानीको आगामी आगामी दिनमा धेरै गाह्रो हुन्छ बिर्गज महानगरपालिकालाई तपाईँले आगामी दिन भने चाहिँ अहिले नै पानीको यही हिउँदे मौसममै पानीको समस्या होला भन्ने मलाई चिन्ता छ यही पालिको गर्मियाम आम... पानीको काम धेरै स्लो छ स्लो छ सुन्नुहोस् न खानेपानी पनि तपाईँलाई मैले भनेको छु उहाँसँग पनि उ गरेर हामीले एउटा ठुलो प्रयोजना सुरु गरेर आएका छौँ त्यो सुरु हुन पनि केही समय लाग्छ र अहिले त्यहाँदेखि तपाईँको एउटा डाटा के गलत छ भने हामीहरूको अठारवटा वार्डमा चाहिँ सत्रवटा होइन अठारवटा एकदेखि सोह्र सत्र उन्नाइस ई वार्डमा चाहिँ नि खाने पानी संस्थानको चाहिँ नि सबै ऊ छ ट्याङ्कीहरू छन् त्यसलाई चाहिँ हामीले विस्तार गरेर गर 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 चाहिँ घर घरिमा पुगाउने लक्ष्य राखेका छौँ यसको अलावा हामीले चाहिँ जति पनि नगर क्षेत्रभरि यो बजार एरियामा जुन जीर्ण भइसकेका पाइपहरूलाई यही आर्थिक वर्षदेखि नयाँ पाइप लगाउने भनेर चाहिँ नि खानेपानी संस्थानसँग हाम्रो चाहिँ नि लिखित रूपमा प्रतिबद्धता पनि भइसकेको छ र अरू अरू ठाउँमा जुन चाहिँ तपाईँले भन्नुभयो अब चाहिँ नि हामीहरूले चापाकालभन्दा बढी जोड चाहिँ नि म बिरगञ्ज तपाईँकै च्यानल मार्फत बिरगन्जवासीलाई निवेदन गर्न चाहन्छु चापाकालभन्दा बढी पनि हामीले चाहिँ नि खानेपानी संस्थानको चाहिँ नि पाइपलाइन घर घरमै -गर जडान गरौँ र यो कुरोको मलाई पनि बहुत म चिन्तित छु कि आउने वर्ग तपाईँको छ नि गर्मी आममा चाहिँ नि पानीको लेयर घटिसकेको छ अरू घट्छ यसको लागि हामीहरू सबैजनाले एक ढिक्का भएर केही न केही जुन निर्देशन केन्द्रका विज्ञहरूले खानेपानी विज्ञहरूले दिनुभएछ त्यसलाई पालना गरेर हामी सबै पूर्णजना अगाडि बढ्नुपर्छ मिरगञ्ज महानगरपालिकाको जनताको भनाइ रहेछ जुन घाटा घरदेखि लिएर र रज जयन्ती चौकसम्म यो बाटो कहिले फर्किलो हुन्छ सर अनि एउटै कुरो तपाईँलाई सबै कुरो मैले सुरुमा भने जुन कुरो सर्वोच्च अदालतमा विचार दिन्छ जुन मुद्दा सर्वोच्च अदालतमा विचारधीन भएको चिजलाई बिरगञ्ज महानगरपालिकाले छुइछाइ गर्न पाउँदैन र सुरुमा पनि तपाईँलाई मैले भने यो मुख्य सडक भने सङ्घे सरकार अन्तर्गत पर्दछ र हाम्रो चाहना पनि छ चा। सङ्घे सरकार सरकार अन्तर्गत पर, परे परे पनि वीरगन्जको सडक फराकिलो हुनुपर्छ भने हाम्रो लक्ष्य पनि रहेको छ र अदालतले जुन दिन निकास दिन्छ सर्वोच्च अदालतले जुन सामान्य सर्वोच्च अदालतले जुन दिन निकास दिन्छ त्यही दिन, दिन मेन सडक चौडा हुन हात लाग्छ त्यसमा ढुक्क भएर बस्नुभयो हुन्छ वीरगञ्ज महानगरपालिकाको भित्र जुन फ्याक्ट्रीहरू छ सर र त्यो फ्याक्ट्रीको भित्र हामीले के हेऱ्यौँ सर भारतीय जुन कामदारहरू ल्याएर सस्तोमा काम राख्ने र हाम्रो बिर्गज महानगरपालिकाको जनता जुन काम गर्नको लागि उहाँहरू अलि राख्नमा गाह्रो र अप्ठ्यारो मान्नु परिरहेछ यसको सरकार र हाम्रो बिर्गज महानगरपालिका के नीति बनाउनु पर्छ सर होइन हामीले स्पष्ट नीति बनाएर तपाईँले यो यो विषयमा हामीले धेरै अगाडि पनि बढिसकेका छौँ हामीहरूले चाहिँ नि तपाईँको उद्योग वाणिज्य सङ्घदेखि लगाएर लिएदेखि लिएर नेपाल उद्योग वाणिज्य सङ्घका सबै पदाधिकारीहरूसँग बसेर कम्तीमा चाहिँ नि उहाँहरूलाई चाहिँ नि नेपाली कामदारहरूलाई चाहिँ नि उहाँ राख्नुपर्छ भने हामीले जोरदार रूपमा माग माग पनि गरेका छौँ कुरा उठाइ पनि सकेका छौँ उहाँहरूको चिन्ता एउटै के हुन्छ नेपाली कामदार राखेको खण्डमा भोलिको दिनमा हडतालहरू यताउति गर्ने हुन्छ त्यसको लागि पनि हामीले निकास निकालिसकेका छौँ उहाँहरूसँग वार्तामा यो सबै कुरा राखिसकेका छौँ आशा राखौँ छिट्टै नै यो विषयमा पनि होइन एक्लो वीरगन्ज महा महानगरपालिकाकोले मात्र सम्भव छैन यसमा मलाई चाहिँ नि सङ्घीय सरकार केन्द्र प्रदेश सरकार सबैको साथ र सहयोगको अपेक्षा मैले राखेको छु र यसमा उद्योग वाणिज्य समितिले पनि पोजिटिभ कुरा गरेको छ र उहाँहरूले भन्नुभएको छ त्यस्ता समस्याबाट हामीहरूलाई चाहिँ नि छुटकारा दिलाइन्छ ने, भने हामीहरू नेपाली कामदार राख्न तयार छौँ भनेर त्यो कुरो पनि अगाडि हाम्रो चार पाँच चरणमा कुरा भइसकेको छ अब यो छठ दीपावली बितेपछि यसलाई पुनः हामीहरू चाहिँ नि अगाडि बढाउनेछौँ धन्यवाद छ सर तपाईँको टाइम हाम्रो पर्दा टिभीलाई दिनको लागि र अहिले हामी दुर्गज महानगरपालिका मेयर मेयरज्यूसँग कुराकानी गऱ्यौँ र अहिले हामी बिदा लिइरहेको छौँ नमस्कार